नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गाउँ र पुर्ख्यौली घर चटक्कै बिर्सिए केन्द्र राजनीतिमा स्थापित नेताले। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको घर भग्नावशेषमा परिणत। नभयो गाउँको विकास, नरह्यो विरासत। विदेशबाट फर्किएर गाउँमै इलममा जुट्न थाले युवा युवती। स्थानीय सरकारको प्याकेजमा श्रम र पसिना भर्दैछन् बाँकेको डडुवावासी। वनपाखामा कुहिएर खेर गइरहेको अल्लोबाट मनग्गे कमाउँदै माग्दीका किसान। खेर गएन 3 वर्ष अघिको भोट। पुवा बेचेर खनखनी गन्दैछन् नोट। रोल्पाको सुनिल स्मृति गाउँमा रहेको ऐतिहासिक खुङ्ग्रीकोट दरबार लथालिङ्ग संरक्षण अभावमा भग्नावशेषमा परिणत हुँदै जनप्रतिनिधि भन्छन् दरबार नै व्यक्तिको नाममा छ। भक्तपुर नगरपालिकाका ठाउँ ठाउँमा शिशु स्याहार केन्द्र। 10 मध्ये 6 वडामा सञ्चालित केन्द्रमा 40 बालबालिका। अभिभावक भए दङ्ग। र ज्येष्ठ नागरिकलाई त्रियुगाले बाँड्यो न्यानो कपडा। जाडो बढेसँगै नगरका 16वटै वडामा कपडा बाँड्ने नगरको तयारी। बाआमा भन्छन् सरकारको न्यानो महसुस हो। पालिका खबर अब विस्तारमा। केन्द्रीय राजधानीमा राम्रो पकड राख्ने नेताहरूको भूगोल कहाँ हो? कस्ता छन् उनीहरूका घर? गाउँलाई कति सम्झन्छन्? साथी सङ्गीहरू कस्ता छन् र के भन्छन्? यो आम जनचासोको विषय हो। नेतृत्वमा स्थापित भएपछि आफ्नो जन्मभूमि चटक्कै बिर्सिएर राजधानी केन्द्रित घरजम गरेर बस्छन् हाम्रा नेताहरू। बिस्तारै यो रोग गाउँका सरकारतिर सर्दै गर्दा यसपटक हामीले कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पालिका र उनको पुर्ख्यौली घर पुगेर यी प्रश्नको उत्तर खोजेका छौं। उत्तर खोज्न तनहुँबाट पालिका खबरदाता विनोद ढुङ्गना पौडेलको पुर्ख्यौली घर पुगेका छन्। बनमाराको छाङ अनि लथालिङ्ग काठपातको चाङ धराप बनेर बसेको एउटा कोठा। यही धराप पनि कुन दिन गर्ल्याममा ढल्ने हो टुङ्गो छैन। लाग्छ भूकम्पले तहस नहस पारेको एक विपन्नको घर हो सायद, तर होइन। यो घर हो केन्द्रीय राजनीतिमा राम्रो पक्कड बनाएर बसेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको घर हो। यो आश्चर्य लाग्यो? हो, यो घर पौडेलकै हो। तनहुँको ब्यास नगरपालिका 8 रिस्ती बेलथुङ्गी पौडेलको गाउँ हो। देश विकास र समृद्धिको नारा लगाउँदै विकासको गतिविधि बढ्नुको जस बेला बेला लिने उही पौडेलको यो पुरानो घर भने भग्नावशेषमा परिणत हुँदैछ। 72 सालको भूकम्पले पौडेलको पुरानो घरको अब अस्तित्व यति मात्रै बाँकी छ। दमौली बजारबाट ब्यास मार्ग हुँदै रिस्ती खोला तरेर लमजुङको 2 पिप्ले सेती पसल बगुवा हुँदै रिस्ती खोला तरेपछि तनहुँको बेलथुङ्गीमा पौडेलको घर छ। यो रुट हुँदै जाँदा 5 किलोमिटर जति सडक कच्ची छ। कच्ची सडक धमाधम ग्राभेल हुँदैछ। उप प्रधानमन्त्री सभामुख जस्तो उच्च ओहदामा पटक पटक पुगेका पौडेलको गाउँ विकासको केन्द्र बन्नुपर्ने हो, तर त्यस्तो देखिँदैन। धीमा गतिमा देखिन्छ पौडेलको गाउँमा विकास। मोटेरेबल पुल बन्ने र बनाउने क्रम हुँदैछ।
10 वर्ष अघि ट्र्याक खोलिएको सडक कालोपत्रे अझै भएको छैन। केही विकास साह्रै भएको छैन हेर्नुहोस्, बाले अन्तै हेर्नु हेर्नुहोस्, यहाँ चाहिँ विकास खासै भएको छैन हेर्नुहोस्। के आवश्यक छ यहाँ चाहिँ विकास गर्न? विकास गर्न अब हामीले त अब ठुलो नेताले त यहाँ कालोपत्र चाहिँ हुनु भइसक्नु पर्ने, हाम्रो कालिका मार्ग कालोपत्र भइसक्नु पर्ने हो, शहीद मार्ग कालोपत्र भइसक्नु पर्ने हो। खै त पौडेल ठुलो नेताले केही पनि गर्नु भएको छैन अहिलेसम्म। केही समय अघि पुल निर्माणको उद्घाटन गर्न जाने क्रममा ढाडमा प्रहरीको लाठी खाने पौडेलको गाउँमा विकासका लहर फुट्न अझै बाँकी छ। 2048 सालदेखि सांसद बन्दै आएका पौडेल 74मा आएर भने पराजित भए। गाउँमा विकास नहुनुका कारण आफू पराजित भएर हो कि भन्ने लागेर होला सायद पौडेल आजकल भने गाउँ पुग्न थालेका छन्। जनताहरू पनि अन्त लाए कि के हो कसो हो है। अनि पहिला यसो थियो, हाम्रो पनि यो क्षेत्र कस्तो थियो भन्दा 3टा क्षेत्र थिए। बाले पहिला चाहिँ एक चाल चाहिँ उठ्नुभयो, यहाँनिर जितेर जानुभयो, अनि उहाँ 2 नम्बर क्षेत्रमा जानु, हाम्रो 1 नम्बर क्षेत्र थियो। अहिले पछि गणतन्त्र आसी 2टा मात्रै क्षेत्र भयो तनहुँमा है। अनि कता कता यहाँनिर भोट त गएकै हो। सहरमा स्थापित भएपछि गाउँ फर्किने सोच हमेसी कसैको हुँदैन। सायद पौडेलले पनि दमौलीमा आलिसान 2 तलाको पक्की घर बनाएपछि होला गाउँको पुर्ख्यौली घरको माया नभएको। आफू हुर्केको ठाउँका जनताको पीडामा मलहम नगाउन नसकेको, तर दमौलीको घर पनि अवस्था त्यस्तै छ। गेट बन्द छ भने धुलोले पुरै घर जकडिएको छ। यो मात्र नभई पौडेलको मुख्य र भव्य महल स्वरूपको घर भने काठमाडौँको बोहरा टारमा छ। सायद यही कारणले होला उनले आफ्नो पुरानो घरलाई खासै वास्ता नदिएको। भनिन्छ जतिसुकै ठुलो भए पनि आफ्नो धरातल बिर्सनु हुँदैन। देश र जनताका लागि काम गर्ने त अझ भुइँ मान्छे हुनुपर्छ। पौडेलको घरको यो स्थितिले पौडेललाई नै गिज्याइरहेको छ कि आफ्नो घर नबनाउनेले अरूको घर के बनाउला भनेर? जवाफ छ त। गाउँमा केही हुँदैन, विदेश नगई सुख हुँदैन, यो केही समय अघिसम्म गाउँघरमा सबैभन्दा धेरै प्रयोग हुने वाक्य हो। तर अहिले समय फेरिएको छ। अहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा नै घन्किन थालेको छ र स्वदेश फर्किएका नै अहिले यो नारा घन्काइरहेका छन्। स्थानीय सरकारको सहयोगमा गाउँमै कृषि र अन्य पेसा गर्न थालेसँगै गाउँ फर्किएर इलम गर्नेको संख्या पनि बढ्दै गएको छ। बागेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट। बाँकेको डडुवा गाउँपालिकाकी यिनी हुन् विष्णु परियार। 10 वर्ष अघि विदेशमा कमाएर उनले 2 छोरी र 1 छोरालाई एक्लैले हुर्काइन्। 10 वर्षदेखि विदेशबाटै सन्तान पालिरहेकी विष्णु कोरोना महामारीका कारण स्वदेश फर्किन्। लकडाउन भयो, उनी फर्किन पाइनन्। विदेशमा खर्चिने जति दुःख र मेहनतले स्वदेशमै आत्मनिर्भर बन्न सकिएला कि भन्ने आशाका साथ परियारले सानो व्यवसाय थालिन्। भाडाको घुम्टीमा तरकारी र किराना पसल सञ्चालन गरेकी छन् विष्णुले। विदेशको जति कमाई नभए पनि उनले विदेश भने नजाने सोच बनाएकी छन्। अहिले त स्थिति यस्तो भयो, अब थोरै लगानी भन्नाले पनि अब मैले लगाएकै थिएँ। मेरो तरकारीमा अलिकति त्यो व्यवसाय भएन, किनभने पहिला त अलिकति बिग्यो, 1200-1500सम्म पनि पुग्थ्यो। अहिले त यस्तै हुन्छ 300-400। अब उहाँको जस्तो त कहाँ हुन्छ र म्याडम? यहाँ त अब थोरै अब दैनिक खेलाउन मात्रै पाइन्छ भन्ने मात्रै हो। अब यता परियार जस्तै धेरैलाई वैदेशिक रोजगारीबाट फर्काउने लक्ष्य गाउँपालिकाको छ। त्यसका लागि उनीहरूको पुनर्स्थापनाका लागि विभिन्न कार्यक्रमहरू पालिकाले अघि सारेको छ। च्याउ खेती, कुखुरा पालन, पसल, तरकारी खेती लगायत विभिन्न क्षेत्रमा गाउँपालिकाले बजेटको व्यवस्था गरेको छ। विदेशबाट फर्किएका बेरोजगार युवाहरूलाई एउटा भर्खरै तपाईँको प्रदेश सरकारले पैसा पठाएको थियो। त्यसमा हामीले जतिजनाको आवेदन आएको थियो 500 समथिङ जनाको थियो, त्यो सबैले हामीले जोड गरेर उहाँहरूलाई पैसा दामासाही होइन कि अब उनको लगनशीलता, उनको डिमान्ड अनुसार हामीले विनियोजन गरेर सबैले उपलब्ध गराएको। विष्णु जस्तै महामारीका कारण स्वदेश फर्किएका धेरै केही न केही व्यवसाय सञ्चालनमा जुटेका छन्। विदेशमा गरेको दुःख जस्तो कमाई नभए पनि सन्तोक भने मिलिरहेको छ उनीहरूलाई। अब स्थानीय तहले यसरी स्वदेश फर्किएका स्थानीयका लागि विभिन्न योजना र कार्यक्रम अघि सारेर
पुनः पलायन हुन पर्ने बाध्यता आउने बाटो बन्द गर्नुपर्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले प्रतिनिधि सभा विघटनपछि स्थानीय तहका योजना कार्यान्वयनमा कस्तो असर पर्छ भनेर झापाका स्थानीय तहका जनप्रतिनिधिलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अहिलेसम्म त खास त्यस्तो असर देखिएको छैन। अब जुन केन्द्रले हामीलाई दिने अनुदानहरू यिनीहरूको चाहिँ अब अवस्था र स्थिति भोलिका दिनमा के हो अब त्यो अहिले हामीहरू ठ्याक्कै भन्न सक्दैनौँ होइन। अब राष्ट्रिय योजना आयोगबाट आउने अरू समपूरकहरू चाहिँ अनुदानकाहरू कार्यक्रमहरू चाहिँ आउने जो गर्थे। अनि जस्तो अब यो नगरमा लगभग हामीले 400 जस्तो चाहिँ अति विपन्नका घर बनाइसकेका थियौँ। ती चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ कोषबाट पनि आउने गर्थ्यो र त्यहाँबाटै आएर लगभग हामीले 400 यस नगरभित्रका अति विपन्न वर्गहरूको चाहिँ घरहरू निर्माण गरेका थियौँ। अवश्य पनि अब केही असरहरू त पर्ला, जस्तो अब मुलुक चुनावतिर गइराखेको छ, तर अहिलेसम्म चाहिँ खासै त्यस्तो किसिमको खासै असर परेको छैन। अब हाम्रो माननीय सांसद पवित्रा खरेलज्यूले यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ विकास निर्माणमा त्यो योजनाहरू डिस्ट्रिब्युट गरिसकेको अवस्था छ। अब त्यो पैसाहरू उहाँहरू चाहिँ अब भङ्ग भइसके पछाडि त्यो रकम आउने नआउने के हो यो चाहिँ यथार्थमा हामीले बुझिसकेका छैनौँ। स्थानीय तहको भन्दा पनि एउटा केन्द्रमा समस्या हो होइन। पार्टीको राजनीतिक रूपमा चाहिँ समस्या देखा परेको छ र अहिले यो मुद्दा कोर्टमा पुगेको छ। त्यसले गर्दा मध्यावधि निर्वाचन तोकिसकेको अवस्था र त्यो के हुन्छ भन्ने कुरा चाहिँ फैसला नभइसकेको अवस्थामा अब हामीले स्थानीय तहमा चाहिँ प्रदेशका सङ्घका र स्थानीय तहका बजेटहरू लागू गर्ने कुरामा अब यो मध्यावधि निर्वाचन हुने नै भयो भने चाहिँ अब केही असरहरू हामीले चाहिँ हुन्छ कि भन्ने कुरामा चाहिँ हामीलाई त्यस्तो लागेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गाउँ र पुर्ख्यौली घर चटक्कै बिर्सिए केन्द्र राजनीतिमा स्थापित नेताले। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको घर भग्नावशेषमा परिणत। नभयो गाउँको विकास, नरह्यो विरासत। विदेशबाट फर्किएर गाउँमै इलममा जुट्न थाले युवा युवती। स्थानीय सरकारको प्याकेजमा श्रम र पसिना भर्दैछन् बाँकेको डडुवावासी। वनपाखामा कुहिएर खेर गइरहेको अल्लोबाट मनग्गे कमाउँदै म्याग्दीका किसान। खेर गएन 3 वर्ष अघिको भोट, पुवा बेचेर खनखनी गन्दैछन् नोट। रोल्पाको सुनिल स्मृति गाउँमा रहेको ऐतिहासिक खुङ्ग्रीको दरबार लथालिङ्ग संरक्षण अभावमा भग्नावशेषमा परिणत हुँदै जनप्रतिनिधि भन्छन् दरबार नै व्यक्तिको नाममा छ। भक्तपुर नगरपालिकाका ठाउँ ठाउँमा शिशु स्याहार केन्द्र। 10 मध्ये 6 वडामा सञ्चालित केन्द्रमा 40 बालबालिका। अभिभावक भए दङ्ग। र ज्येष्ठ नागरिकलाई त्रियुगाले बाँड्यो न्यानो कपडा। जाडो बढेसँगै नगरका 16 वडामा कपडा बाँड्ने नगरको तयारी। बाआमा भन्छन् सरकारको न्यानो महसुस भयो। वनपाखामा कुहिएर खेर गइरहेको अल्लोको पुवा पछिल्लो समय म्याग्दीका किसानको आमदानीको स्रोत बन्न थालेको छ। उच्च पहाडी क्षेत्रको जंगलमा पाइने अल्लो पुवाको प्रशोधन गरेर धागो र कपडा बनाउन थालिएपछि स्थानीयवासीको आय आर्जनको माध्यम बनेको छ अल्लोको पुवा। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। नेपालका विभिन्न भूभागमा ठुलो सिस्नो, लेकाली सिस्नो, भाङ्रे सिस्नो, पुवा जातका नामले चिनिने अल्लो बहुउपयोगी वनस्पति हो। अल्लोको डाँठ अर्थात्
पुवा आउँछ। त्यसबाट लोक्ता निकाल्ने, लोक्तालाई पकाएर प्रशोधन गरी भुवा निकाल्ने र भुवाबाट धागो निकालेर तान मार्फत कपडा बुन्ने गरिन्छ। अहिले यही पुवाको भुवाबाट म्याग्दीको धौलागिरी गाउँका स्थानीय मनग्गे आम्दानी गरिरहेका छन्। गाउँको धारा पानीमा नेचुरल नेप्लिज ह्यान्डिक्राफ्ट प्रोडक्ट एन्ड मार्केटिङ प्रणाली सञ्चालन भएपछि गुर्जा, मुना, मुदी, मलकुवाङ, मराङ, लुवाङ, देवीस्थान, ओखरबोट, रुम लगायतका ठाउँका बासिन्दाले अल्लोको पुवा बेचेर आम्दानी गर्न थालेका छन्। प्रति किलो 130 रुपैयाँका दरले खरिद गरेको अल्लोको पुवालाई प्रशोधन गरेर भुवा बनाउने औजार भित्रिएपछि उत्पादन बढ्नुको साथै लागत घटेको छ। मङ्ग्रोले कुट्दाखेरि हाम्रो हाटहरू बेच्ने थोरै उत्पादन हुने गर्थ्यो। अहिले चाहिँ मेसिनबाट कुटेपछि हामी धेरै प्रशोधन गर्न सक्छौँ। हामीले चाहिँ 20,000 टनसम्म चाहिँ हामीले प्रशोधन गर्न सक्छौँ। अहिले हाम्रो कम्पनीले त्यति खपत गर्न सक्छ। डिभिजन वन कार्यालय म्याग्दीको सहयोगमा 5वटा पुवा चुट्ने औजार जडान भएको छ। 5 जनाले नियमित रोजगारी पाएकामा उद्योगमा अल्लो पुवा सङ्कलन गरेर 200 भन्दा बढीले आम्दानीको अवसर पाएका छन्। नियमित काम गर्नेले मासिक 15,000 देखि 20,000 सम्म आम्दानी गर्छन्। कोट, झोला, पछ्यौरा, सल तयार पार्न सकिने अल्लोका कपडा गुणस्तर अनुसार प्रति मिटर 550 देखि 850 सम्मका दरले बिक्री हुन्छ। अब 2वटा मेसिन थप गर्नु बाँकी छ। एउटा चाहिँ कार्डिङ मेसिन र एउटा ट्विस्टिङ मेसिन। अब यो लकडाउनको कारणले गर्दाखेरि ब्याङ्कहरूसँग फन्डिङको कार्यक्रम हुन सकेन। त्यस कारणले ती 2टा मेसिनहरू हामीले थप्न सकिएन। म त्यसको प्रक्रियामा छु। अब छिट्टै त्यो 2वटा मेसिनलाई जडान गर्ने र एउटा चाहिँ ल्याउने प्रक्रियामा मैले प्रक्रिया थाल्ने गरेको छु। धवलागिरी गाउँपालिकाले अल्लो सङ्कलन, प्रशोधन, नेपाली कागज उत्पादन, जडीबुटी खेती, व्यावसायिक तरकारी, फलफुल खेती, पशुपक्षी पालन गर्ने युवाहरूलाई प्रोत्साहनका लागि चालु आर्थिक वर्षमा युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न 27 लाख रुपैयाँ विनियोजन गरेको छ। हामीले विशेषतः कृषि उपार्जनलाई मुख्य केन्द्रबिन्दु मान्नुपर्छ भनेर युवा स्वरोजगार कार्यक्रम पनि बनाएका छौँ। अहिले बजेटको व्यवस्थापन पनि गरेका छौँ हामीले। अहिले गाई बस्तु बाँध्ने दाम्लो र भारी बोक्न प्रयोग हुने नाम्लो बनाउने बाहेकका काममा अल्लो सदुपयोग हुन सकेको थिएन। गाउँमै उद्योग खुलेपछि धवलागिरीवासीका लागि जङ्गलमा कुहिएर खेर गइरहेको अल्लोको पुवा पैसामा रूपान्तरण हुने देखिएको छ। नेपालको इतिहास र कालखण्डमा भएका घटनाक्रमलाई जीवित बनाउने भौतिक संरचना बिस्तारै लोप हुन थालेको छ। छिमेकी देश भारतमा अझै पनि कालखण्डमा भएका घटना र तत्कालीन समयका दरबारको अस्तित्व अहिले पनि देख्न सकिन्छ। तर नेपालमा भने यस्ता संरचना बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। केही जिल्लामा अझै पनि इतिहास बताउने दरबार संरक्षणको अभावमा भत्किन थालेका छन्। त्यसमध्येको एक हो रोल्पाको खुङ्रीकोट दरबार। रोल्पाबाट पालिका खबरदाता महेश नेउपानेको एक रिपोर्ट। यो ऐतिहासिक खुङ्रीकोट दरबार देख्दा सामान्य घर भए पनि कुनै बेला यो राज्य सञ्चालन गर्ने दरबार हो। रोल्पाको सुनिल स्मृति गाउँपालिका 2मा रहेको ऐतिहासिक खुङ्रीकोट दरबार। तर अहिले यो दरबार जीर्ण छ। यसका शरीरभरि घाउ छ। इतिहास माया गर्नेहरूको शब्दमा यो घर अत्याधिक पीडामा छ। मलम लगाउने साहस कसैले गर्दैनन्। त्यसैले त यो दरबार बिस्तारै खण्डहरमा परिणत हुँदैछ। 2 तले दरबारमा 4 कोठा छन् र घाउ लागेका यी झ्यालबाट चियाउँदै दरबार संरक्षणको भिख मागिरहेको छ। दरबारको पर्खाल र छानो भत्किएका छन्। दरबारको अघिल्लो भाग आकर्षक देखिए पनि पछिल्लो भागको छाना र पर्खाल भत्किएको छ। दरबारदेखि 15 मिटर टाढा पोखरी र 16औं शताब्दीका राजा राजबहादुर सेनले पूजा गर्ने मन्दिर छ। तर यी सबै संरक्षणको पर्खाइमा छन्। दरबारको संरक्षण गर्नमा कोही पनि तदारुकताका साथ लागेको पाइँदैन। यो दरबारको संरक्षण गर्न सके पुरातात्विक वस्तुको संरक्षण हुनुका साथै जिल्लाको पर्यटन विकास हुने आशा स्थानीयको छ। यो जग्गा, यो जमिन जुन दरबार रहेको क्षेत्र व्यक्तिको नाममा, राजा फतेहप्रचण्डको छोराको नाममा व्यक्तिगत नाममा त्यो जग्गा भावनाले, अहिले पनि त्यो जग्गा व्यक्तिगत नाममा भावनाले त्यो खर्च गर्न मिल्दो रहेछ कसैको व्यक्तिगत सम्पत्तिमा। त्यो भावनाले यो संरक्षण हुन सकेको छैन। यो अति जीर्ण अवस्थामा छ। सार्वजनिक गरिदिए भएदेखि कुनै पनि निकायबाट चाहिँ हेरविचार हुन्थ्यो कि भन्ने चाहिँ नि हाम्रो आशा थियो। सार्वजनिक गर भनेर भन्दाखेरि उसले नगरेको कारणले दरबार चाहिँ नि यो संरक्षण हुन नसकेको हो। खासमा संरक्षणका लागि भनेर पुरातत्व विभागले चासो नदेखाएको भने होइन।
तर दरबार खासमा व्यक्तिको नाममा छ। स्थानीय तहले पनि पर्यटक भित्राउने अपेक्षा गर्दै यसको संरक्षणमा चासो देखाएको हो। तर हकदारले दरबारलाई व्यक्तिको नामबाट सार्वजनिक जग्गाका रूपमा दिन नमान्नु नै समस्याको जड भएको जनप्रतिनिधिको गुनासो छ। खुङ्ग्रीकोट दरबारको संरक्षण अहिले हुन नसकेको यथार्थ कुरा हो। यसमा केही व्यक्तिको भन्नुहोस् न त्यसमा स्वामित्व रहेको, त्यो कारणले गर्दाखेरि उहाँहरूसँग अलि यसलाई क्लियर गरेर मात्र हामी संरक्षण गर्ने भन्ने हामी सोचमा छौँ र अहिले सम्बन्धित व्यक्तिसँग हामी छलफल गरिरहेका छौँ। इतिहास कसैले पनि मेटेर मेटिँदैन, तर यसलाई बचाउन भने सबै लाग्नुपर्छ। यसको ऐतिहासिक महत्त्वलाई जीवन्त राख्न संरक्षण गर्नै पर्छ। पर्यटक आकर्षित गर्न मात्र नभई भोलिका पुस्ताका लागि पनि इतिहास बचाउनुपर्छ भन्ने सन्देश दिन आवश्यक छ। त्यसैले सरोकारवाला निकायले हकदारसँग छलफल गरी उसको धारणा सुनेर यसलाई संरक्षणमा ध्यान दिनु टटकारो भएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कास्की जिल्लाको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा। उहाँसँग आज हामी प्रतिनिधि सभा विघटनपछि स्थानीय तहको योजना कार्यान्वयनमा पर्ने असर, 3 वर्षे कार्यकालको समीक्षा र गाउँपालिकाका विकास निर्माण गतिविधिबारे कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। हजुर धन्यवाद। हजुर अध्यक्षज्यू, कोरोना कहरले आक्रान्त पारिरहेको अहिलेको अवस्थामा धेरै पालिकाहरूले सहज र स्वाभाविक ढङ्गले काम गर्न पाइरहेका छैनन्। यसैबीच प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेर राष्ट्रपतिद्वारा स्वीकृत भएर आगामी वैशाखका लागि मध्यावधि निर्वाचन तोकिसकेको छ। यो अवस्थामा स्थानीय तहका योजना कार्यान्वयनमा के कस्ता समस्या आउन सक्छन् भन्ने लाग्छ तपाईहरूलाई बताइदिनुहोस् न। हाम्रोमा जुन टेन्डर मार्फत कार्यान्वयन भइरहेको थियो, समपूरकको चाहिँ कार्यान्वयन भइरहेको थियो, अब चाहिँ फेरि पैसा चाहिँ चुनावमा केन्द्रित गर्नुपर्ने अथवा कोभिडका कारणले समस्या हुने, अनि केन्द्रीय रूपमा चाहिँ अहिले हुने यी कामहरूको चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ समन्वय हुन नसक्ने, प्रदेश सङ्घ र स्थानीय तहको समन्वय हुन सकेन भने चाहिँ समस्या आउन सक्छ। तर चाहिँ बजेट चाहिँ दायित्व बोध गरेका बजेटका कार्यक्रमहरू चाहिँ तल पठाइदिने हो भने चाहिँ त्यसले खासै ठुलो असर चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। कार्यक्रमहरू चाहिँ जुन कार्यक्रमहरू परेका छन् ती बजेट चाहिँ पठाइदिने हो भने कार्यान्वयनमा स्थानीय तहमा चाहिँ समस्या आउँदैन। सङ्घले नि प्रदेशले नि कार्यान्वयन गर्ने चाहिँ स्थानीय तहमै हो। हजुर अध्यक्षज्यू, तपाईँहरू निर्वाचित भएर आएको 3 वर्ष बितेको छ। यो 3 वर्षको अवधिमा काम गर्न पाइएन वा सकिएन भन्ने केही छन् अध्यक्षज्यू? किन सकिएन होला काम गर्न भन्ने लाग्छ, यदि भएका रहेनछन् भने पनि? सङ्घीय सरकारबाट पनि राम्रो समन्वय भएको छ, हाम्रोमा बजेट परेको छ, प्रदेश सरकारबाट पनि परेको छ, कुनै गुनासो छैन र हामीले गर्न पाइएन भन्ने कुरा यो कोभिडका समस्याका कारणले चाहिँ पुरै सन्तुष्टि चाहिँ छैनौँ। जति गर्न पर्ने थियो अझ गर्न पर्छ भन्ने छ। हजुर के भएका छन् अलिक छोटोमा भनिदिनु न यहाँले। पालिकाले चाहिँ योजना सञ्चालन गर्यो, 57वटा योजनाहरू चाहिँ हामीले सुरु गरेका थियौँ। अहिले 55वटा योजनाहरू चाहिँ पुरा भइसकेका छन्। 80% घरमा चाहिँ हाम्रो लगभग खानेपानी चाहिँ धारा पुगिसकेका छ। अब अन्तिम चरण छ 20% चाहिँ घरमा योजनाहरू चाहिँ सम्पन्न गर्ने। त्यसै गरेर हामीले सिँचाइको हकमा चाहिँ ठुला कुला, बिमलीको कुलो, माझको कुलो, तल्लो कुलो लगायतका चाहिँ कुलाहरू चाहिँ ठुला टारहरू चाहिँ सिँचाइ गर्ने व्यवस्थापन गरेर गरेका छौँ। कृषिको हकमा हामीले यो वर्ष कृषि वर्षको रूपमा मनाउने भनेर कृषिका योजनाहरू बनाएका छौँ। विभिन्न ब्याङ्क तथा वित्तीय समन्वय सङ्घ संस्थासँग समन्वय गरेर सस्तो ब्याज दरमा बेरोजगारीहरूलाई चाहिँ रोजगारी दिने, उहाँहरूले चाहेको व्यवसाय अनुसारको तालिम चाहिँ गाउँपालिकाको तर्फबाट गर्ने, अन्तर्क्रियाहरू चलाउने, मोटिभेसनका कार्यक्रमहरू चाहिँ गर्ने, अनि त्यसपछि पकेट क्षेत्रहरू ब्लक घोषणा गर्ने, यी कार्यक्रम चाहिँ गरेका छौँ भने शिक्षाको हकमा प्राविधिक विद्यालय चाहिँ स्थापना गरेका छौँ। हजुर अध्यक्षज्यू, कास्की जिल्ला पर्यटकीय सम्भावना बोकेको जिल्ला पनि हो। तपाईँको पालिकामा पर्यटनको सम्भावना चाहिँ कतिको छ, कस्तो छ बताइदिनुहोस् न। एकदमै राम्रो सम्भावना भएको गाउँपालिका हो हाम्रो गाउँपालिकाभित्र बेलायती राजकुमार र तत्कालीन नेपालको राजकुमार चाहिँ हिँडेको बाटो रोयल ट्र्याक चाहिँ पर्छ। यो सँगसँगै हामीले गाउँपालिकाभित्रका मुख्य ठाउँहरू हाम्रो गाउँपालिकाबाट 3तिर हिमाल देखिने गरेर पोखराका सबै ताल देखिने गरेर पोखरा भ्याली सबै देखिने गरेर लमजुङका केही ठाउँ, तनहुँका ठाउँ समेत देखिने गरेर त्यस्ता खालका एकदम मनोरम दृश्य भएका ठाउँहरू चाहिँ छन्।
ती ठाउँमा कुनै ठाउँमा चाहिँ भ्यू टावर बनाउने रूपतालको एकीकृत परियोजना मार्फत चाहिँ कामहरू अगाडि बढाउने यी काम गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, अहिले केही समय अगाडि चाहिँ हाम्रो बङ्गलादेशी राष्ट्रपति पनि हाम्रो रूपाकोट रिसोर्टमा आउनुभयो। त्यस्ता रिसोर्टहरू चाहिँ खोल्ने वातावरण चाहिँ बनाउने, लगानी मैत्री वातावरण बनाउने, होमस्टेहरू चाहिँ सञ्चालन गर्ने, फुड ट्र्याकहरू बनाउने, पर्यटनहरूलाई चाहिँ बस्नको निम्ति उहाँहरूको मैत्री वातावरणहरू बनाउने, तालिमहरू सञ्चालन गर्ने, त्यस्ता काम चाहिँ गाउँपालिकाको तर्फबाट हामीले अध्यक्षज्यू भनेपछि यहाँले अब गर्न केही भएनन् भन्ने गुनासो छैन भनिरहँदाखेरि गाउँपालिकासँग स्थानीय बासिन्दाहरू चाहिँ असाध्यै खुसी हुनुहुन्छ जस्तो छ यहाँको कुरा सुन्दाखेरि। अहिलेसम्म हाम्रो गाउँपालिकाभित्र हामीले काम भन्न मान्छे फेरि कस्तो स्वभावैले कहिल्यै आवश्यकता चाहिँ पुरा हुनन्, तर हाम्रो गाउँपालिकाभित्र अध्यक्ष तथा वडा अहिलेसम्म सुनेका छैनौँ होइन। अब कुनै ठाउँमा चाहिँ बाँकी केही काम गर्न बाँकी त स्वाभाविक हिसाबले होलान्, तर समान हिसाबले न्यायिक हिसाबले हामीले चाहिँ जहाँ आवश्यकता छ आवश्यकता अनुसार बजेट विनियोजन गर्छौँ। त्यो अनुसार हामीले फेरि भाग लाएर मासु भाग लाएर गरेर नि बजेट चाहिँ विनियोजन गर्दैनौँ। जुन जुन ठाउँमा जे आवश्यकता छ दिगो विकासको लक्ष्यलाई छुने गरेर सबै क्षेत्रलाई छुने गरेर बजेट निर्धारण गर्छौँ। त्यस कारणले नि धेरै गुनासो चाहिँ हामीले सुनेका छैनौँ। अहिलेसम्म भएनै भनेर मसँग आएको चाहिँ मैले थाहा पाएको छैन। हजुर, हस् त, धेरै धेरै धन्यवाद यहाँलाई अध्यक्षज्यू यो समयको लागि। हुन्छ हुन्छ, हस् ल, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गाउँ र पुर्ख्यौली घर चटक्कै बिर्सिए केन्द्र राजनीतिमा स्थापित नेताले। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको घर भग्नावशेषमा परिणत। नभयो गाउँको विकास, नरह्यो विरासत। विदेशबाट फर्किएर गाउँमै इलममा जुट्न थाले युवा युवती। स्थानीय सरकारको प्याकेजमा श्रम र पसिना भर्दैछन् बाँकेको डडुवावासी। वनपाखामा कुहिएर खेर गइरहेको अल्लोबाट मनज्ञ कमाउँदै म्याग्दीका किसान। खेर गएन 3 वर्ष अघिको भोट, कुवा बेचेर खनखनी गन्दैछन् नोट। रोल्पाको सुनिल स्मृति गाउँमा रहेको ऐतिहासिक खुङ्ग्रीकोट दरबार लथालिङ्ग संरक्षण अभावमा भग्नावशेषमा परिणत हुँदै जनप्रतिनिधि भन्छन् दरबार नै व्यक्तिको नाममा छ। भक्तपुर नगरपालिकाका ठाउँमा शिशु स्याहार केन्द्र। 10 मध्ये 6 वडामा सञ्चालित केन्द्रमा 40 बालबालिका। अभिभावक भए दङ्ग। र ज्येष्ठ नागरिकलाई त्रियुगाले बाँड्यो न्यानो कपडा। जाडो बढेसँगै नगरका 16 वडामा कपडा बाँड्ने नगरको तयारी। बाआमा भन्छन् सरकारको न्यानो महसुस भयो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। भनिन्छ मानिसको स्मरण शक्ति सबैभन्दा धेरै बालापनमा हुन्छ। उनीहरूको स्मरण शक्तिलाई कस्तो बनाउने भन्ने कुराको निर्धारण शिशु हुँदामा गर्नुपर्छ। त्यसको लागि आवश्यक पोषण, आहार तथा क्रियाकलाप गराउने गरिन्छ। तर अहिले अधिकांश अभिभावकलाई शिशु स्याहार्ने फुर्सद हुँदैन। त्यसको फाइदा निजी क्षेत्रबाट सञ्चालित मन्टेश्वरीले लिएका छन्। त्यसैलाई रोक्न पनि भक्तपुर नगरपालिकामा शिशु स्याहार तथा बाल विकास केन्द्र स्थापना गरिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
अहिले टोलै पछि मन्टेश्वरी खुलेका छन्। सबैभन्दा राम्रो व्यापार पनि बनेको छ मन्टेश्वरी। विभिन्न प्रतिबद्धता दिँदै अभिभावकहरूलाई फकाई वा बाध्यतामा पारी महँगो शुल्कमा शिशु स्याहार केन्द्रमा बच्चा राख्न बाध्य बनाइन्छ। त्यसैलाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले भने आफैले शिशु स्याहार केन्द्र सञ्चालनमा ल्याएको छ। नगरलाई शैक्षिक हबको रूपमा स्थापना गर्ने उद्देश्य बोकेको पालिकाले स्कुल तथा कलेजमा मात्रै होइन शिशुहरूमा समेत लगानी गर्न थालेको छ। भक्तपुरलाई ज्ञान विकास केन्द्रमा परिणत गर्न शिशु स्याहार केन्द्र बनाइएको नगरपालिकाको दाबी छ। यो भक्तपुर नगरपालिकाको मुख्य उद्देश्य भक्तपुरलाई एउटा ज्ञान विज्ञानको केन्द्र बनाउने अनि यो सभ्य समाजको विकास गर्ने अनि एक नाटक जुन सोच छ त्यसलाई पूर्ति गर्ने हिसाबले सञ्चालन भएको। 10 वटा वडा रहेको भक्तपुरले 6 वटा वडामा शिशु स्याहार केन्द्र सञ्चालनमा ल्याएको छ। 2056 सालदेखि नै शिशु स्याहार केन्द्रको स्थापना भए तापनि लामो समय जनप्रतिनिधि विहीनसँगै शिशु स्याहार केन्द्र सञ्चालनमा आउन सकेको थिएन। यता गोलमडी शिशु स्याहार केन्द्र भने जनप्रतिनिधि नहुँदा पनि बालबालिकाको स्याहार गर्दै आएको छ। जनप्रतिनिधिहरू निरन्तरता दिइरहेको छ। अनि बच्चाहरूमा त एकदमै यहाँ राख्दाखेरि चाहिँ अरू स्कुलमा पठाउँदा धेरै सजिलो हुन्छ। अरू स्कुलमा जाँदाखेरि एउटा प्राइभेट स्कुलहरूमा जाँदाखेरि पनि शिशु स्याहारमै राखेर लिएर अभिभावकहरू सबै यहाँ राख्नु। हाल नगरको भारबासो, भोलाछे, मगलतीर्थ, खचा, लिवाली र गोलमडी केन्द्रमा शिशु स्याहार केन्द्र सञ्चालनमा छन्। अहिले दैनिक 2 घण्टा सञ्चालन भए तापनि पुस 15 देखि दिनभर सञ्चालन हुनेछन्। केन्द्रमा 40 जना शिशु रहनेछन्। यहाँ चाहिँ अब सकेसम्म बासिन्दाहरूलाई सुविधा गर्नको लागि राख्ने गरेका छौँ। अब बच्चाहरू पुगेन भने बाहिरको पनि राख्ने गरेका छौँ पहिला। केन्द्रले प्रत्येक शिशुका अभिभावकसँग मासिक 1000 शुल्क लिने गरेको छ। सस्तो तथा गुणस्तरीय यहाँका शिशु स्याहार केन्द्रले सेवा दिँदा अभिभावक पनि दङ्ग छन्। नगरपालिका भित्रै खोलिएका केन्द्रले अन्य निजी क्षेत्रबाट सञ्चालित भन्दा सस्तो र भरपर्दो ढङ्गले सेवा दिने विश्वास स्थानीयको छ। त्यसैले त पालिकाको यो कदमलाई खुलेर प्रशंसा गरिरहेका छन् स्थानीय पनि। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमण बढेपछि बैतडीको डिलासैनी गाउँपालिकामा 20 दिनदेखि गरिएको लकडाउन खुला। लकडाउन खुलेसँगै गाउँपालिका कार्यालय, विद्यालय लगायतका सम्पूर्ण सेवा सुचारू। ऐतिहासिक तथा सांस्कृतिक सम्पदा पुनर्निर्माणमा पाएको सफलतालाई आधार मान्दै UN हेबिट्याटको एसिया पेसिफिक क्षेत्रीय कार्यालयले मध्यपुर थिमी नगरपालिकालाई दियो एसियन टाउनस्केप अवार्ड। एसियाका अन्य 12 प्रतिस्पर्धी पनि सम्मानित। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद शर्माको विदाई। नयाँ प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेललाई स्वागत। बर्दियाको ठाकुरबाबा नगरपालिकाको विभिन्न वडामा बन्दै गरेको वडा कार्यालय र आधारभूत स्वास्थ्य केन्द्र भवन नगर प्रमुख घननारायण श्रेष्ठद्वारा अनुगमन, गुणस्तरीय काम गर्न आग्रह। झापाको भद्रपुर नगरपालिकाले गर्यो बालमैत्री नगर घोषणा। बालमैत्री नगर घोषणा गरिएपछि बालबालिका दङ्ग। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाद्वारा नगर प्रहरी छनौट सुरु। चाहिएको 5 जना, प्रतिस्पर्धामा उत्रे 156। पर्वतको जलजला गाउँपालिकाले गर्यो 60 वर्ष उमेर पुरा गरेका मजदुरका लागि सञ्चय कोषको व्यवस्था। मजदुरको नाममा खाता खोल्ने गाउँपालिकाको तयारी। बेपत्ता परिवारका महिलासँग मोरङको लेटाङ नगरपालिकाले गर्यो छलफल। अब उनीहरूको जीवनस्तर उकास्ने कार्यक्रम नगरले ल्याउने। पर्वतको कुस्मा नगरपालिका 7 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रलाई मेरी स्टोप सेन्टर मार्फत विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण। वडा अध्यक्ष सुभाष चन्द्र पौडेलले बुझे स्वास्थ्य सामग्री। म्याग्दीको धवलागिरी गाउँपालिका अन्तर्गतका विभिन्न ठाउँमा छरिएका विषयगत शाखा कार्यालय एकीकृत हुने पालिकाको हिउँदे सभाले गर्यो निर्णय। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा इजलास मार्फत न्याय सम्पादन सुरु। इजलासबाट अब न्याय सम्पादन सहज हुने।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा मेरो रेडियो मेरो भविष्य कार्यक्रम सुरु। कार्यक्रमबाट बिचमै पढाइ छाड्ने दर घट्ने र बालविवाह न्यूनीकरणमा सहयोग पुग्ने नगरपालिकाको विश्वास। पर्वतको जलजला गाउँपालिकामा भूसेवा केन्द्र स्थापना। गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्लले गरे केन्द्रको उद्घाटन। खोटाङको दिप्लुङ चुइचुम्मा गाउँपालिका 1 यामखामा निर्माणाधीन घरको पर्खालबाट लडेर गम्भीर घाइते भएका युवाको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु हुनेमा दिक्तेल रूपाकोट मजुवागढीका 24 वर्षीय दिपेन्द्र राई। लकडाउनका कारण रोकिएको हुम्लाको अदानचुली गाउँपालिकाको गल्फा गाँडमा रहेको गल्फा गाँड बेली ब्रिजको काम सम्पन्न। गाडी भने तत्काल सञ्चालनमा नआउने। सिराहाको सुखीपुर नगरपालिकाको कार्यालय परिसरमा रहेको जेनेरेटरमाथि प्रेसर कुकर बम फेला। नेपाली सेनाद्वारा डिस्पोज। बम फेला परेपछि नगरको कामकाज प्रभावित। धादिङको नीलकण्ठ नगरपालिकामा रहेको धादिङ अस्पतालमा भेन्टिलेटर सहितको आइसियु सेवा सुरु। आइसियु कक्षको बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले गरे उद्घाटन। शीतलहर तथा चिसोजन्य विपदबाट प्रभावितलाई बचाउन वर्षमा 44 लाख रकम खर्च गरिने। सङ्घीय प्रदेश र स्थानीय सरकारबाट सो रकम खर्च गर्ने जिल्ला प्रशासन कार्यालय पर्साद्वारा जानकारी। सुनसरीको धरान उपमहानगरपालिका 15 सयपत्री मार्गबाट 2 थान पेस्तोल र 1 थान खाली म्यागजिन सहित 2 जना पक्राउ। प्रहरीले थाल्यो अनुसन्धान। र पाल्पाको बगनासकाली गाउँपालिका 2 पोखरा थोका 29 वर्षीय सञ्जय पोखरीको घरको बलेनीमा लडेर मृत्यु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। गाउँ र पुर्ख्यौली घर चटक्कै बिर्सिए केन्द्र राजनीतिमा स्थापित नेताले। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको घर भग्नावशेषमा परिणत। नभयो गाउँको विकास, नरह्यो विरासत। विदेशबाट फर्किएर गाउँमै इलममा जुट्न थाले युवा युवती। स्थानीय सरकारको प्याकेजमा श्रम र पसिना भर्दैछन् बाँकेको डडुवावासी। वनपाखामा कुहिएर खेर गइरहेको अल्लोबाट मनग्गे कमाउँदै म्याग्दीका किसान। खेर गएन 3 वर्ष अघिको भोट। कुवा बेचेर खनखनी गन्दैछन् नोट। रोल्पाको सुनिल स्मृति गाउँमा रहेको ऐतिहासिक खुङ्ग्रीकोट दरबार लथालिङ्ग संरक्षण अभावमा भग्नावशेषमा परिणत हुँदै जनप्रतिनिधि भन्छन् दरबार नै व्यक्तिको नाममा छ। भक्तपुर नगरपालिकाका ठाउँमा शिशु स्याहार केन्द्र। 10 मध्ये 6 वडामा सञ्चालित केन्द्रमा 40 बालबालिका। अभिभावक भए दङ्ग। र ज्येष्ठ नागरिकलाई त्रियुगाले बाँड्यो न्यानो कपडा। जाडो बढेसँगै नगरका 16 वडामा कपडा बाँड्ने नगरको तयारी। बाआमा भन्छन् सरकारको न्यानो महसुस भयो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। चिसो मौसममा न्यानो हुन कसको पो चाहना हुँदैन र?
त्यसमाथि पनि चिसोमा कठ्याङ्ग्रिएर ज्यान गुमाउनु पनि बाध्यता भएकालाई त न्यानो कपडाको आश हुनु अस्वाभाविक होइन। विपन्न वर्ग त छन् कसैले देला र लाउला भन्नेमा हुन्छन्। त्यसमाथि पनि ज्येष्ठ नागरिकलाई चिसोबाट जोगाउनु पनि कर्तव्य र दायित्व नै हो। त्यही दायित्व पूरा गर्दैछ उदयपुरको त्रियुगा नगरपालिकाले। नगरपालिकाले ज्येष्ठ नागरिकको सम्मान गर्दै न्यानो कपडा वितरणको अभियान नै सुरु गरेको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। ज्येष्ठ नागरिक भनेका इतिहास हुन्। मुलुकको इतिहास बुझेका यी नागरिक राष्ट्रका गहना हुन्। त्यसैले पनि राज्यले ज्येष्ठ नागरिकलाई दिने सम्मान अरूभन्दा फरक छ। ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न क्षेत्रमा छुट दिएको छ। यिनै ज्येष्ठ नागरिकको सेवा गर्नुपर्छ भन्ने मूल मन्त्र बोकेर स्थानीय सरकार बेला बखत उनीहरूको सम्मान गर्दै आएको छ। यसैबीच उदयपुरको त्रियुगा नगरपालिकाले ज्येष्ठ नागरिक सम्मान तथा न्यानो कपडा वितरण अभियान नै थालेको छ। नगरपालिकाले 12 नम्बर वडाबाट औपचारिक सुरुवात गरेको यो अभियानलाई नगरका सबै वडामा लैजाने योजना छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्दै त्रियुगा नगरपालिका 12 भित्रका 155 जनालाई चिसोबाट बचाउने उद्देश्यले न्यानो कपडा वितरण गरिएको छ। हामीले अहिले ज्येष्ठ नागरिकहरूलाई सबै वडामा अहिले न्यानो कपडाहरू, जाडोको सिजन आएको छ, अहिले सबै चिसोबाट अहिले कोभिडबाट बच्नको लागि पनि के छ भन्दाखेरि तातो चाहिन्छ। तातोको लागि चाहिँ वडा कार्यालय मार्फत जुन न्यानो कपडा वितरण भइरहेको छ, फेरि पनि वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु। हामीहरू जहिले पनि के छ भन्दाखेरि जनताकै पक्षमा लागिरहेको छौँ। अब हामी बालबालिकालाई, स्कुलमा पढ्ने बालबालिकाहरूलाई पनि सबैको ग्यारेन्टी अब नगरपालिकाले अभिभावक लिनुपर्छ। उता नगरपालिकाले दिएको सम्मानबाट ज्येष्ठ नागरिक दङ्ग छन्। आफ्नो सुस्वास्थ्यको ख्याल गर्दै नगरपालिकाले देखाएको स्नेह र अपनत्वले गर्दा ज्येष्ठ नागरिक प्रफुल्लित भएका छन्। बुढाबुढीलाई अब ओर्ने यस्तो जाडोमा कालमा ओर्ने दियो, भत्ता दिइरहेको छ हाम्रो बुढाबुढीलाई। अझै बढाइदिने कुरो पनि छ। यो बुढाबुढीको चाहिँ एकदमसित कल्याण गरेको छ सरकारले। राम्रो लागेन। नगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रमलाई तीव्रता दिने तयारी पनि गरेको छ। यसलाई अभियानका रूपमा मात्र नभई ज्येष्ठ नागरिक हाम्रो गहना हो भन्ने अर्थ हरेक नागरिकमा विकास गर्न पनि आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। गाउँ र पुर्ख्यौली घर चटक्कै बिर्सिए केन्द्र राजनीतिमा स्थापित नेताले। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको घर भग्नावशेषमा परिणत। नभयो गाउँको विकास, नरह्यो विरासत। विदेशबाट फर्किएर गाउँमै इलममा जुट्न थाले युवा युवती। स्थानीय सरकारको प्याकेजमा श्रम र पसिना भर्दैछन् बाँकेको डडुवावासी। वनपाखामा कुहिएर खेर गइरहेको अल्लोबाट मनज्ञ कमाउँदै म्याग्दीका किसान। खेर गएन 3 वर्ष अघिको भोट, कुवा बेचेर खनखनी गन्दैछन् नोट। रोल्पाको सुनिल स्मृति गाउँमा रहेको ऐतिहासिक खुङ्ग्रीकोट दरबार लथालिङ्ग संरक्षण अभावमा भग्नावशेषमा परिणत हुँदै जनप्रतिनिधि भन्छन् दरबार नै व्यक्तिको नाममा छ। भक्तपुर नगरपालिकाका ठाउँ ठाउँमा शिशु स्याहार केन्द्र। 10 मध्ये 6 वडामा सञ्चालित केन्द्रमा 40 बालबालिका। अभिभावक भए दङ्ग। र ज्येष्ठ नागरिकलाई त्रियुगाले बाँड्यो न्यानो कपडा। जाडो बढेसँगै नगरका 16वटै वडामा कपडा बाँड्ने नगरको तयारी। बाआमा भन्छन् सरकारको न्यानो महसुस हो। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।